ल सेलिङ एन्ड सेलिङ एन्ड डिस्प्ले एक्सपेन्सेस भित्र के पर्छ नि त अब त्यसमा पनि हामी जान्छ सेलिङ एन्ड डिस्प्ले एक्सपेन्सेस भित्र के पर्छ एडभर्टाइजमेन्ट पर्छ मैले यसलाई कन्टिन्यू अर्को स्लाइडमा गएँ यो स्लाइड भइगयो मैले सेलिङ एन्ड डिस्प्ले देखि यहाँ गर्ने भएँ त्यो गर्दाखेरि यसको मैले माथिको पार्ट चाहिँ कट गर्ने है त सेलिङ एन्ड डिस्प्ले एक्सपेन्सेस के पर्छ एडभर्टाइजिङ एक्सपेन्सिभ हुन सक्छ त्यसैगरी सेल्स प्रमोसन एक्सपेन्सिभ हुन सक्छ डिस्ट्रिब्युसन अफ फ्री स्याम्पल हुन सक्छ सेल्समैन कमिसन हुन सक्छ स्यालेरी अफ सेल्समैन हुन सक्छ सेल्समैन कमिसन स्यालेरी हुन सक्छ त्यसैगरी अब शोरूमसँग रिलेटेड एक्सपेन्सेस भन्न सक्छ इन्टरटेनमेन्ट टु गेस्ट भन्न सक्छ धेरैवटा एक्सपेन्सेस हुन सक्छ नि यसमा पनि मैले यसो एक्जाम्पल मात्रै दिएँ त्यसैगरी हामीले अर्को के कस्ट राख्नुपर्छ भन्दाखेरि अदर एक्सपेन्सेस एन्ड लसहरु प्राय गरी यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिप्रेसन हुन्छ ब्याड डेज यसमा नै पर्छ है ब्याड डेज प्रोभिजन फर ब्याड डेज सेलिङ एन्ड डिस्प्ले पर्छ डिस्काउन्ट अलाउड सेलिङ एक्सपेन्सिभ नै पर्छ अब अदर एक्सपेन्सिभमा के हुन्छ डिप्रेसन हुन सक्छ एमोर्टाइजेसन हुन सक्छ एमोर्टाइजेसन भनेको रिटर्न अफ पनि भन्छ जस्तै गुडविल रिटर्न अफ प्याटेन्ट रिटर्न अफ कपिराइट रिटर्न अफ हुन सक्छ हैन यस्तो रिटर्न अफहरु यसमा पर्छ लस अन सेल अफ एसेट्स एन्ड इन्भेस्टमेन्ट हुन सक्छ के कुरोहरु राख्छौं हामी यो अदर एक्सपेन्सेसमा माथि अफिस र सेलिङमा नपरेका यसमा राख्छौं हार्ड एन्ड फास्ट त्यही भन्ने त होइन सकेसम्म के त भन्दाखेरि मिलाकै राम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा पर्ने त्यही क्याटेगोरीमा सेलिङ एन्ड डिस्ट्रिब्युसन कहिलेकाहीँ यो डिप्सनलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पनि राखेको हुन सक्छ अनि डिप्सन भनेको छ डिप्सन अफिस एन्ड एडमिनिस्ट्रेटिभमा डिप्सन अन शोरूम एसेट्स भनौँ शोरूम फिटिङ्स भनौँ भने त्यस्तो अवस्थामा त्यसलाई सेलिङमा राख्ने गरेको पनि पाइन्छ हुन्छ त्यसरी नहुने पनि होइन त्यस्तो हार्ड एन्ड फास्ट पनि होइन तर कम्तीमा के हो त भन्दा केही हेडिङ चाहिँ हामीले छुट्याउनु पर्ने हुन्छ अदर एक्सपेन्सेस नराखेर यसका आइटमहरु माथि नै ब्रेकडाउन गरेको पनि पाइन्छ कम्तीमा के हो त अफिस एन्ड एडमिनिस्ट्रेटिभ सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ गर्नुपर्छ र अर्को एउटा युजरहरूले हेर्न खोज्ने भनेको यो कम्पनीले चाहिँ कति इन्ट्रेस्ट बियरिङ सोर्स अफ क्यापिटल कति बियर गरेर छ भन्ने कुरो हुन्छ त्यो गर्दा त्यसलाई चाहिँ इन्ट्रेस्ट कति तिरिराख्यो भने चाहिँ यो फाइनान्स कस्ट भनेको वास्तवमा इन्ट्रेस्ट नै हो इन्ट्रेस्ट अन लोन ओभरड्राफ्ट हुन सक्छ इन्ट्रेस्ट अन डिबेन्चर हुन सक्छ बोन्ड हुन सक्छ यो हामी यसमा राख्छौं यसभित्र चाहिँ कहिलेकाहीँ हामीले हिडन एडजस्टमेन्टबाट चाहिँ आउटस्ट्यान्डिङ छ भने त्यसलाई एड आउटस्ट्यान्डिङ छ भने त्यसलाई जोडेर हामी राख्छौं त्यो हुँदाखेरि चाहिँ यसमा चाहिँ हामी के गर्छौं हेर्नु है यहाँ म अलिकति म देखाइदिन्छु जस्तै यो त माथि ग्रस मार्जिन भइगयो अपरेटिङ एक्सपेन्स भित्र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र चाहिँ हामीले यो भित्र यहाँ पर्ने आइटम यहाँ राख्छौं यहाँ पर्ने आइटम राख्छौं अनि यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ पर्ने आइटमहरु जुन छन् यसको हामी टोटल गरेर यतापट्टि सार्दिन्छौं
ल मान्नु यो चाहिँ 14,000 रहेछ अरे, यो दुईटा जोड्दाखेरि म यहाँ सबैमा राखिन। त्यसरी अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छु। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्समा यो एमाउन्ट होला, यो एमाउन्ट होला, यो एमाउन्ट होला, के छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब यसको पनि हामी के गर्छौँ, टोटल गर्छौँ। टोटल गरेर त्यसको टोटल चाहिँ हामीले यतापट्टि राख्छौँ। ल यो रहेछ सपोज एकछिन लागि 16,000 रहेछ। अनि त्यसपछि फेरि यो भित्र डिप्रिसिएसन एमोर्टाइजेसनहरू यो भित्र केही छ भने लस एन्ड सेलहरू छ भने यहाँ राख्छौँ हामी। त्यो राख्छ यसको टोटल पनि हामी यहाँ राख्छौँ। मान्नु यसको टोटल मैले एजुम गरेँ 8,000 एजुम गरेँ। अनि इन्ट्रेस्ट रहेछ, मान्नु इन्ट्रेस्ट चाहिँ पेड चाहिँ रहेछ 12,000 र आउटस्ट्यान्डिङ चाहिँ 8,000 रहेछ। अनि अब यो इन्ट्रेस्ट पेड 12,000 आउटस्ट्यान्डिङ 8,000 त्यो हिडन रेटसम्म कसरी हामी ट्रिट गर्छौँ भन्ने कुरा हामी हेर्छौँ। यो गरेर 20,000 भयो भने अब हामी के गर्छौँ भन्दाखेरि यो स्टेपमा अपरेटिङ प्रोफिट भनेर निकाल्छौँ। अपरेटिङ प्रोफिट निकाल्छौँ। अपरेटिङ प्रोफिट निकाल्दा के गर्ने हो भन्दाखेरि यो सबै 2,40,000 मा यो 14,000 16,000 8,000 20,000 सबै घटाउँछ। यो कति हुन्छ होला हेर्नु त यसो टेन्टेटिभ 1,82,000 1,82,000 हो अपरेटिङ प्रोफिट। पछाडि अब हामीले केही अलिकति थोरै स्टेप गर्नुपर्ने हुन्छ। मैले यसलाई फेरि यसलाई कपी गरेँ। यो कपी गरेकोमा मैले यो माथिको चाहिँ हटाएँ है। यसमा केही छ हामीले डिस्कस गर्नुपर्ने भनौँ, यो मसँग छँदै छ, हामीसँग पनि त्यो भइहाल्छ। मैले अपरेटिङ प्रोफिट यहाँ निकालेँ। के भयो यसमा चाहिँ एउटा अपरेटिङ प्रोफिट निकाल्यो भने अपरेटिङ प्रोफिट पछाडि चाहिँ के गर्नुपर्छ भन्दाखेरि एड गर्नुपर्छ अदर इन्कम। अदर इन्कममा पर्ने आइटम भने चाहिँ यो चाहिँ के त भन्दाखेरि हामीले यदि याद छ भने पिएल एकाउन्टको क्रेडिटपट्टिका सबै आइटमहरू यो भित्र डिस्काउन्ट रिसिभ होला, कमिसन रिसिभ होला, ब्याड डेट रिकर्ड होला, इन्ट्रेस्ट इन्कम हुन सक्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हुन सक्छ, अर्थात् जति पनि पिएल को क्रेडिटमा इन्कमहरू हुन्छन् हामी इन्कमहरू सबै यसमा जति छन् त्यो हामी सबै राख्दै जान्छौँ। अब यसभित्र धेरै नै पर्छन् पर्न त। अब प्रोभिजन फर ब्याड डेट्स यसमा धेरै कन्फ्युजन हुन्छ, त्यसैले मैले लेखेँ इफ गिभन इन टिभी ट्रायल ब्यालेन्सको पनि क्रेडिटमा दिएको हुन्छ। ट्रायल ब्यालेन्स भित्र दिएको प्रोभिजन फर ब्याड डेट्स चाहिँ यहाँ हो। अघि मैले पनि यहाँ भयो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा पनि पर्छ भनेको थिएँ। यहाँनिर मैले लेख्नु त लेखिनँ ब्याड डेट्स, त्यसैगरी प्रोभिजन फर ब्याड डेट्स। यहाँ लेख्ने प्रोभिजन फर ब्याड डेट्स चाहिँ के हो त भन्दाखेरि एडजस्टमेन्ट दिएको। पछाडि हामी एडजस्टमेन्टको कुरो पनि डिस्कस गर्छौँ। हो यी इन्कमहरू पनि हामी के गर्छौँ यहाँ राख्दै जान्छौँ। अब यसको यो इन्कमको टोटल चाहिँ के रहेछ भन्दाखेरि ल कति राख्यौँ 18,000 राख्यौँ सपोज गरेको फिगर त हो नि। अब यसलाई हामी के गर्छौँ नेट इन्कम बिफोर ट्याक्स भन्छौँ। नेट इन्कम बिफोर ट्याक्समा अब हामी के गर्छौँ लेस प्रोभिजन फर ट्याक्स अथवा प्रोभिजन फर इन्कम ट्याक्स अथवा ट्याक्स पेड अथवा जे भनेको छ हामीलाई दिएको एडजस्टमा दिएको हुन्छ। यो चाहिँ प्रोभिजन फर ट्याक्स चाहिँ कहिलेकाहीँ पर्सेन्टमा दिएको हुन्छ। पर्सेन्टेजमा दियो भने चाहिँ हामीले यहाँ जति आयो यो जोडेर
यो चाहिँ अदर इन्कम चाहिँ जोड्ने हो। अब 1,82,000 मा 18,000 जोडा कति 2 लाख होला हैन। 2 लाख हो भने यो प्रोभिजन फर ट्याक्स अथवा ट्याक्स मात्रै भने पनि त्यसलाई एडजस्टमेन्ट दिएको हुन्छ। एडजस्टमेन्ट दियो भने चाहिँ हामीले कहिलेकाहीँ एमाउन्ट दिएको हुन्छ, एमाउन्ट राख्ने। पर्सेन्टेजमा दियो भने चाहिँ जस्तै 20% भनेको रहेछ सपोज। भने 20% के हो त भन्दाखेरि यही 2 लाखको 20%। 2 लाखको 20% 40,000 हो। यसलाई हामी भन्छौँ नेट इन्कम आफ्टर ट्याक्स 1,60,000। इन्कम स्टेटमेन्ट बनाउने कुरो यो हो, मल्टी स्टेप इन्कम स्टेटमेन्ट। सिंगल स्टेप इन्कम स्टेटमेन्ट अघि हामीले हेर्यौं, मल्टी स्टेप इन्कम स्टेटमेन्ट यो भयो। सर एकचोटि अगाडिको स्लाइड देखाइदिनु न, फोटो खिचेर लेख्दै चाहिँ ल्याइदिनु। ल यसमा केही छ भने प्लिज। ल मैले फेरि देखाएँ है सुरुदेखि। इन्कम स्टेटमेन्ट हामी के गर्छौं त सबभन्दा पहिले सेल्स राख्छौं। सेल्समा सेल्स रिटर्न छ भने त्यो घटाउँछौं, नेट सेल्स आउँछ। सेल्स रिटर्न छैन भने डाइरेक्ट सेल्स एमाउन्ट कलममै ल्याउँछौं। यहाँ यो देखाउनै पर्दैन, सिधै यहाँ आउँछ। त्यसमा लेस कस्ट अफ गुड्स सोल्ड, कुनै कुनै क्वेसनमा कस्ट अफ गुड्स सोल्ड दिइराखेकै हुन्छ, डाइरेक्ट यहाँ कस्ट अफ गुड्स सोल्ड ल्याउने ग्रस मार्जिन आइहाल्छ। तर कस्ट अफ गुड्स सोल्ड दिएको छैन, ओपनिङ इन्भेन्टरी दिएको छ, पर्चेज दिएको छ, वेजेस दिएको छ, क्लोजिङ स्टक त्यो दिएको छ भने हामीले क्याल्कुलेसन गर्नुपर्छ। र एनएफआरएस भनौँ भने चाहिँ यदि क्वेसनमै एज पर एनएफआरएस भन्यो भने चाहिँ यो क्याल्कुलेसनलाई चाहिँ के त बाहिर वर्किङ नोटमा गर्छ। अनि वर्किङ नोटलाई चाहिँ नम्बर दिने के 1 2 3 भनेर नम्बर दिँदै जाने, अर्थात् कहिलेकाहीँ के हो त त्यो नम्बर चाहिँ 101 102 103 अनि ब्यालेन्स सिटसँग रिलेटेड वर्किङ नोट गर्नु पर्ने 201 202 203 त्यसरी गरौँ भने ए 100 बाट आएको चाहिँ इन्कम स्टेटमेन्ट कुरा छ, 200 बाट आएको छ ब्यालेन्स सिट कुरा छ भने त्यसरी बुझ्न पनि सजिलो हुन्छ। एनएफआरएस भने चाहिँ त्यसको यो कस्ट अफ गुड्स सोल्ड चाहिँ बाहिर क्याल्कुलेसन गर्ने, त्यसको एमाउन्ट मात्रै डाइरेक्ट ल्याउने त्यो हो। अब एनएफआरएस त्यो भन्छ। अब ट्रेडिसनल सिस्टममा चाहिँ हामी ट्रेडिङ एन्ड पिएल एकाउन्ट बनाउँछौँ। मोडर्न सिस्टम अथवा इन्कम स्टेटमेन्ट एज पर कम्पनी एक्ट भनौँ अथवा नर्मल इन्कम स्टेटमेन्ट मात्रै भनौँ नि, हामीले त्यो सबै क्याल्कुलेसन यी गरेर देखाउँदा हुन्छ। हामीले जसो लाग्यो जसो सजिलो हुन्छ। इन्कम स्टेटमेन्ट एज पर एनएफआरएस भनेको छैन, तर एनएफआरएस अनुसारको प्रोभिजन अनुसार गरौँ भने केही फरक पर्दैन। ल त्यो गर्दा ग्रस मार्जिन आयो। त्यसमा हामीले के त अपरेटिङ एक्सपेन्सेस भनेर घटाउँछौँ। अपरेटिङ एक्सपेन्स भित्र अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस त्यो भित्र पर्ने डिफ्रेन्ट एक्सपेन्सेसहरू होलान्। त्यसपछि त्योदेखि तल हामी जान्छौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र पर्ने डिफ्रेन्ट आइटमहरू जान्छौँ। यो एक्सपेन्सेसहरूमा चाहिँ पनि आउटस्ट्यान्डिङ छ भने एड गर्छौँ, लेस प्रिपेड छ भने लेस गर्छौँ, त्यो छँदैछ। अनि त्यो अदर एक्सपेन्स एन्ड लस भने यो क्याटेगोरी नराखे पनि हुन्छ, केही फरक पर्दैन। तर यो इन्ट्रेस्ट देखाउनलाई फाइनेन्स कस्ट भन्ने चलन छ एनएफआरएसमा। यहाँ इन्ट्रेस्ट नै भन्दा पनि हुन्छ, केही फरक परेन। फाइनेन्स कस्ट भन्ने मैले चाहिँ यो एनएफआरएसले चाहिँ फाइनेन्स कस्ट नै भन्छ, उसको फर्मेट नै प्रेस्क्राइब गर्छ। फर्मेटमा चाहिँ खासमा पछाडि हामीले ब्यालेन्स सिटमा पनि के त भन्दा ल्यान्ड बिल्डिङ प्लान्ट मेसिनरी भन्छौँ, तर त्यो सबैलाई के त एनएफआरएसले प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा हेडिङ दिन्छ कि, त्यस कारण त्यस्तो हेडिङ अनुसार गर्नुपर्ने हुन्छ। त्यति मात्रै हो त्यसको गाइडलाइन भनेको। त्यो भनेको त जहाँकोले जुन कन्ट्रीको युजरले पनि के त भन्दा त्यो बुझ्दा ए प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यी कुराहरू पर्छन् है भन्ने कुरा थाहा पाइहाल्छ। त्यसकाले गर्दाखेरि यो राखेपछि अब इन्ट्रेस्ट सहित सबै राखिसकेपछि के त जुन अपरेटिङ प्रोफिट भन्छ। अपरेटिङ प्रोफिटमा अब हामी के गर्छौँ भन्दाखेरि अब अदर इन्कमहरू छ भने त्यो जोड्छौँ। सिंगल स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ माथि सेल्समै जोडिसक्यो भने त्यो, तर मल्टी स्टेप इन्कम स्टेटमेन्टमा चाहिँ एक्सपेन्सेसहरूलाई नै डिफ्रेन्ट स्टेपमा हामी गर्छौँ। हेर्नु त स्टेप वाइज हेडिङ वाइज छुट्याएर चाहिँ हामीले गर्दै जाने भएकोले गर्दाखेरि यो अपरेटिङ इन्कमको अथवा अदर इन्कमको पालो चाहिँ के त भन्दाखेरि सबै एक्सपेन्सेसहरू घटाइसकेर आएको अपरेटिङ प्रोफिट भन्दा पछाडि हुन्छ। होइन मैले चाहिँ यो सेल्स भन्दा माथि राख्दा सँगसँगै राख्दा हुँदैन भने त्यस्तो फरक पर्ने त होइन। त्यही पनि सकेसम्म चाहिँ अलिकति कमन आइजले चाहिँ चिन्ने खालको फर्मेट चाहिँ होस् भन्छु के टिचरहरूको चाहिँ के त भन्दाखेरि देखेको छ हामीले भन्दाखेरि त्यस्तै हुन्छ हुन चाहिँ हामीले कतिले त्यो त्यसको भिक्टिमाइज पनि भएका हुन्छौँ। कतिले के त हार्ड एन्ड फास्ट यस्तो हुनुपर्ने भने त्यस्तै हुनुपर्ने भन्नेमा पनि जाने हुन्छ। त्यसकाले गर्दाखेरि कमन आइजले हेर्ने हो भने चाहिँ अदर इन्कम चाहिँ तलै राख्दा राम्रो हुन्छ। त्यो इन्कमहरू जोडिसकेपछि जुन आउँछ त्यसलाई नेट इन्कम बिफोर ट्याक्स भन्छौँ। अनि त्यसपछि लेस प्रोभिजन फर ट्याक्स अथवा इन्कम ट्याक्स प्रोभिजन भन्ला अथवा इन्कम ट्याक्स प्रोभिजन भन्ला जे भन्छ त्यो एडजस्टमेन्ट दिएको हुन्छ। त्यो कुरो चाहिँ यहाँ कन्फर्म हुने एडजस्टमेन्ट दिएको हुन्छ। त्यो एमाउन्ट दियो भने डाइरेक्ट एमाउन्ट राख्ने, पर्सेन्टमा दियो भने चाहिँ यो माथिको एमाउन्टको यो मैले 40,000 कहाँबाट निकालेँ त भन्दाखेरि यो 2 लाखको 40% निकालेको, 2 लाखको 20% निकालेको। ट्याक्स रेट दिएको हुन्छ क्वेसनमा,
प्रोभिजन कति गर्ने भन्ने कुरो, नेट इन्कम आफ्टर ट्याक्स आयो, इन्कम स्टेटमेन्ट यतिमा सकियो। ल अब हामी स्टेटमेन्ट अफ चेन्ज रिटर्न अर्निङ कसरी बनाउने, ब्यालेन्स सिट कसरी बनाउने भन्ने कुरो करिब भोलिको क्लासमा हेर्छौँ र त्यसपछि हामी प्रोब्लम गर्न सक्ने हुन्छौँ। तर केही एडजस्टमेन्टहरू कसरी गर्ने भन्ने कुरो पनि हामी हेर्छौँ। ल आज चाहिँ हामी यति नै गर्ने कि हुन्छ सर। ल आज यति नै गर्नु न त। केही छ यतिसम्ममा छलफल गर्नुपर्ने केही हाम्रो क्वेरिजहरू छ भने प्लिज। सर यो प्रोभिजन फर ट्याक्सको त्यो ट्रायल ब्यालेन्समा दिँदाखेरि हामीले पहिला त्यो यसो मैले अलिअलि सम्झना आउँदाखेरि 12 क्लासमा पढ्दा ट्याक्स पेडको अमाउन्ट एउटा कुन अकाउन्ट बनाएर निकालेको जस्तो लाग्थ्यो। यहाँ त्यस्तो गर्नु पर्दैन सर? ट्रायल ब्यालेन्समा दिएको प्रोभिजन फर ट्याक्सलाई अनि ट्रायल ब्यालेन्सभित्र दिएको अथवा एडजस्टमेन्ट दिएको ट्याक्स पेड छ भने त्यसलाई चाहिँ हामी स्टेटमेन्ट चेन्ज रिटर्न अर्निङमा लान्छौँ। अर्को हामी भोलि गर्ने स्टेटमेन्ट लान्छौँ। ट्याक्स पेडको अमाउन्ट निकाल्ने भनेर एउटा कुन अकाउन्ट नै बनाएको हो कि जस्तो लाग्थ्यो। त्यो चाहिँ फन्ड्स फ्लोमा हो। फन्ड्स फ्लो क्यास ए फ्लोमा चाहिँ हो। फाइनल एकाउन्टमा चाहिँ त्यो ट्याक्स पेड निकाल्नु पर्दैन। ए हामी यहाँ क्यास फ्लो पछाडि पढ्छौँ त्यति बेला म भन्छु त्यो पनि आउँछ। अनि यो अस्ति त्यो 77 यो साउन 1 गतेबाट एनएफआरएस लागू भयो भन्नु पनि सर हो। नेपालमा। अँ, त्यो सबै अर्गनाइजेसनलाई हो सर अहिले कम्पलसरी? सबैलाई हो नि त। त्यो सर स्मल यो एन्ड मिडियम भन्ने छ, त्यो क्याटेगोरी छुट्याएर दिन्छ। क्याटेगोरी अनुसार चाहिँ त्यसको स्ट्यान्डर्डहरू चाहिँ अलिअलि फरकहरू छन्। केही कुरोमा चाहिँ सानालाई चाहिँ अलिकति लिबरल पोलिसी छ, ठुलाहरूलाई चाहिँ के त भन्दाखेरि स्ट्रिक्ट पोलिसीहरू नै छ। ए अनि यो मैले एउटा कुरा सोधेको थिएँ, यो अलिकति आउट अफ सिलेबसको भयो। यो नेपालको सार्वजनिक संस्थानहरूमा के सार्वजनिक संस्थानको छुट्टै लेखामा कि के हुन्छ छुट्टै भनेर? छ, छुट्टै लेखा मान्छ। ए उसको छुट्टै यो एनएफआरएस सँगै आबद्ध हो? एनएफआरएस सँगै चाहिँ भनेको त्यो पनि इन्टरनेसनल जस्तै नै हो, एकाउन्टिङ स्ट्यान्डर्ड हो। त्यो सार्वजनिक संस्थामाको खासमा गभर्मेन्टको हो होइन। यो चाहिँ के हो त प्राइभेट सेक्टरको हो क्या। अरू चाहिँ प्राइभेट सेक्टर भने नन गभर्मेन्ट भनौँ न। प्राइभेट नि के भन्ने त्यस कारणले प्राइभेट सेक्टरमा चाहिँ एनएफआरएस हुन्छ। त्यो एनएफआरएस जस्तै नै हो त्यो पनि, तर त्यो चाहिँ पब्लिक सेक्टरलाई गभर्मेन्ट अफिसमा चाहिँ पब्लिक सेक्टर फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्ने छ। अनि सरले एनएफआरएसको 26 वटा भन्नुभयो, तर त्यो 27 वटा भनेर म पहिला किताबमा पढे जस्तो लाग्थ्यो क्या सर।